हाम्रा श्रद्धाका धरोहर तिलुपा अनि नारूपा। तिलुपा गुरु, नारूपा शिष्य र यिनीहरूले पशुपतिनाथ बागमतीको किनारमा रहेको गुफामा 12 वर्ष साधना गरेका थिए र त्यहाँनिर एउटा मुक्ति पथको अनौठो घटना उजागर भएको थियो। अनौठो र त्यही प्रसङ्ग आज सम्झँदैछु। गुरुदेव तिलुपाले उनलाई वज्रवाराहीको साधना गराएका थिए नारूपा र 12 वर्षको साधना कालमा पनि नारूपालाई ज्ञान प्राप्त भइरहेको थिएन। ऊ ट्रान्सफर्मेसन भइरहेको थिएन, ऊ मुक्त भइरहेको थिएन, ऊ मानसिक रूपमा अर्को लोकमा पुग्न पाइरहेको थिएन या मनातीत हुन पाइरहेको थिएन। त्यसकारण बेला बेला उनलाई शङ्का पनि लाग्दै थियो, उनलाई बेला बेला शङ्का पनि लाग्दै थियो, कहीं यो साधनाले, यो गुरुदेवले दिनुभएको साधनाले मेरो जीवन धन्य हुन्छ हुँदैन। त्यसकारण बेला बेला उनी बीचबीचमा गएर सोध्थे र यो 12 वर्षको सेरोफेरोमा एक दिन गएर गुरुसँग सोधेछन्, गुरुदेव यत्रो समय गइसक्यो, हजुरले देखाउनु भएको बाटो पक्रेको, तर खोइ मलाई त केही भएको छैन, केही पनि त भइरहेको छैन र हजुरले दिनुभएको साधना म दिनरात गरिरहेको छु, यति कठोर र कठिन भए पनि गरिरहेकै छु। त्यसकारण गुरुदेव यो भन्दा सजिलो पनि कुनै साधना होला नि यो भन्दा सहज मलाई सुट गर्ने, मलाई सुहाउने कुनै साधना होला नि गुरुदेव, किन नहुनु बाबु? जसरी समुद्रमा पुग्ने हजारौं खोलाहरू हुन्छन्, हजारौं खोला, समुद्र एउटै हुन्छ। गन्तव्यमा पुग्ने धेरै बाटाहरू हुन्छन्, गन्तव्य एउटै हुन्छ। त्यस्तै मुक्ति, मोक्ष, इनलाइटनमेन्ट, निर्वाणमा पुग्ने जति पनि बाटो हुन्छ, तर त्यो बाटो, जुन बाटो साधकले पछ्याउन बुझ्न सजिलो हुन्छ, त्यही बाटो साधकको बाटो बन्छ। त्यसकारण तिमीले भन्यौ भने म अर्को बाटो पनि भन्न सक्छु। गुरुदेव आज्ञा होस्, मर्जी होस्। बाबु निद्रा लाग्यो भने सुतिहाल्नु र भोक लाग्यो भने खाइहाल्नु, यो सबभन्दा सजिलो बाटो हो बाबु। म हाँसेँ, अन्डरलाइन गरेको, किनकि मान्छेलाई यो बाटो सजिलो लाग्दैन। किन सजिलो लाग्दैन त भने भोक लागेपछि त खाइरहेकै हुन्छ मान्छेले, निद्रा लागेपछि सुतिरहेकै हुन्छ मान्छेले, बुझाइयो हुन्छ। तर गुरुको यहाँ सन्देश, त्यसको मर्म के हो भने प्रकृतिले जस्तो मागेको छ त्यहाँभन्दा बेसी खोज्दै नखोज्नु। प्रकृतिले जे कुरा देखाएको छ त्यहाँभन्दा बढी खोज्ने काम नगर्नु। त्यसकारण भोक लागेपछि मात्रै खानु, भोक लागेन भने नखानु। निद्रा लागेपछि सुतिहाल्नु, समय हेरेर नबस्नु, समय कुरेर नबस्नु। यो भनेको प्रकृतिसँग एकाकार भएर बाँच्नु। यो भनेको आफ्नो अहङ्कारलाई, जो सभ्यताले सिकाएको होला, जो शिक्षाले सिकाएको होला, त्यो सारा अहङ्कारलाई परमात्मालाई समर्पण गरिदिनु र जस्तो सङ्केत आउँछ प्रकृति माताबाट त्यही सङ्केतमा बग्दै जानु। बस यो पनि मुक्तिको बाटो हो। किनकि अब मेरो अहङ्कारले केही खोजिरहेको छैन, जे सङ्केत आउँछ म त्यही गर्छु। मेरो बुझाइ यहाँ समाप्त हुन्छ।
किनकि बुझाइ त के हुन्छ, अहिलेको भाषामा भन्ने हो भने 10 बज्यो खाने टाइम, 9 बज्यो सुत्ने टाइम, यो हाम्रो बुझाइ हो। तर मुक्ति भनेको बुझाइभन्दा पर हो। मुक्ति भनेको मान्छेको सारा बुझाइ जब समाप्त हुन्छ त्यसपछि मुक्ति दशा। जसरी ग्लास खाली हुँदा त भर्न मिल्ने हो त्यसमा, त्यस्तै मेरो मन पनि खाली भएपछि त परमात्मा उत्रिने हो यसमा। जसरी बाँसुरी खाली भएपछि त बज्ने हो। अतः यो सहज योग जसलाई भनिन्छ र ज्ञान योगले बताउने पनि यही बाटो हो कि त्यहाँ कुनै विधि र विधानलाई समात्नु पर्दैन, मात्र प्रकृतिको इशारा बुझ्नु। बुझेनन् यो कुरा शिष्यले, सबै शिष्यले बुझ्ने कुरा होइन, सबै मान्छे फरक फरक छन्। त्यसकारण शिष्यमा फेरि शङ्का जाग्छ र भन्छन्, गुरुदेव यो कुराले त म कन्फ्युजनमा परेँ, म अलमलमा परेँ, झनै बुझिनँ मैले। बरु साधनै सजिलो छ। जति गाह्रो भए पनि त्यहाँ मार्ग छ, यहाँ त हजुरले मार्गै दिनु भएन मलाई। त्यसकारण यो त मैले, यो हजुरले बुझ्नु भएको कुरा मैले बुझ्न सकिनँ। गुरुदेव कृपा गरी अरू पनि कुनै बाटो होला नि? एउटा बाटो बाँकी छ बाबु। एउटा बाटो बाँकी छ र त्यही मर्जी होस्, आउनु अगाडि। यो बाटो कानमा फुक्नु पर्ने बाटो, यो बाटो तिमीलाई तिम्रै कानमा मन्त्र फुके जस्तै फुक्नु पर्ने बाटो हो। आउनु नजिक। शिष्य 12 वर्षदेखि साधनारत छन् गुरुसँग, त्यसकारण अगाडि कान थाप्दै गए। आँखा बन्द गरेर कान के थापिरहेका थिए नारोपा। गुरुले झ्याम्म लात हान्दिन्छ। Can you imagine it? Can you imagine it? Can you imagine it? गुरुले त्यसपछि नारोपा डडामसँग लडे, बेहोस। एकछिन किनभने यो पनि कुनै तरिका भएर सायद कति मान्छेको मनमा यो जिज्ञासा उठ्दो। तर ज्ञान र मुक्तिको कुनै तरिका हुँदैन, किनकि ज्ञान र मुक्ति भनेको हराएको चिज होइन, त्यो जन्मैले बोकेर आएको कुरा हो। खालि त्यसलाई रियलाइज गर्ने मात्रै हो। त्यो रियलाइजेसनको बाटो धेरै हुन्छ। याद राख्नुहोस्, ज्ञान, मुक्ति, इनलाइटनमेन्ट यी चेतनाको स्वभाव हो, यो आत्माको स्वभाव हो। सूर्यलाई बादलले ढाके जस्तो मनले आत्मालाई, चेतनालाई ढाकेर त्यो हराए जस्तो भएको हो। त्यो हराएको कुरा होइन। त्यसकारण त्यो त्यही छ। त्यो बोध गराउने तरिका फरक हुन्छ। गुरु तिलोप्पाले यो तरिका प्रयोग गरेपछि उनी बेहोस भयो। त्यसपछि केही समयको अन्तरालपछि उनी उठे, तर उनी उठिसकेपछि मुक्त भइसकेका थिए, एनलाइटन भइसकेका थिए। Can you imagine? र याद राख्नुहोस्, तपाईँ हामी सामान्य मान्छेको मस्तिष्कमा यो प्रश्न उठ्दो होला, अब अरे लातै खाएर मुक्त हुने हो भने त गुरुले लाइन राखेर झ्याम झ्याम लात हान्ने त भइगयो नि, होइन? त्यो किनकि लात खाएर मुक्त हुने होइन यहाँ। किनकि लात खान अगाडि उनले 12 वर्षदेखि साधना गरिरहेका थिए। त्योभन्दा अगाडि पनि गुरुको सेवा गरिरहेका थिए। याद राख्नुहोस्, त्यो गुरुको सेवा, 12 वर्षको साधना, त्यो उनको ज्ञानको खोज, ज्ञानको प्यास चुलिरहेको अवस्था थियो। यो त अन्तिम धक्का थियो। याद राख्नुहोस्, यो त अन्तिम धक्का थियो। किनकि ज्ञान, मुक्ति, इनलाइटनमेन्ट भनेको आफूभित्रको मनोदशाबाट बाहिरको अवस्था हो। किन मनोदशा भनेको मानसिकता भयो, त्यसबाट बाहिरको अवस्था हो। त्यो सबैसँग जन्मजात जोडेर आएको कुरा हो। मैले अघि पनि यसलाई उल्लेख गरिसकेँ। त्यो लाट खाइसकेपछि के भयो त? मस्तिष्क एकछिनको लागि साइलेन्ट हुन्छ। अब कुनै बुझाइ छैन, अब कुनै विचार छैन, कुनै तर्क छैन, केही छैन। किन बेहोसमा के हो? बेहोसमा संसार हराउँछ, भविष्य हराउँछ, भूतकाल हराउँछ, बुझाइ हराउँछ। अब न पाउनुपर्ने कुरा केही रहन्छ त्यो बेहोसीमा, न पाइसकेका कुरा केही रहन्छ त्यो बेहोसीमा, न गुरु रहन्छ त्यो बेहोसीमा, न शिष्य रहन्छ त्यो बेहोसीमा। त्यही दशाको नाम त मुक्ति हो।
गुरुको साधनाले, गुरुको दीक्षाले, गुरुको शिक्षाले त्यो अवस्थासम्म नपुगिरहेको यिनी। तर जब लात खाए, बेहोस भए, त्यो बेहोसबाट उठ्दा त्यो माइन्डको, यसलाई थटलेसनेसको जुन अवस्था थियो त्यो कायम गरियो, किनकि खोज त्यसैको त थियो, खोज त्यसैको त थियो। अध्यात्ममा एउटा बाटो यो पनि हो, यसलाई सडन एनलाइटनमेन्ट भनिन्छ। यहीँनिर मलाई एउटा चाइनिज कथा पनि जोड्न मन लाग्यो। एउटा चाइनिज कथा कस्तो छ भने, जेन कथा हो, तर चाइनिज जेन। गुरुका शिष्य प्रस्तुत हुन्छन् शिक्षाको लागि, दीक्षाको लागि, ज्ञानको लागि। तर गुरु उनलाई हेरेर नराम्ररी हाँसिदिन्छन्। याद राख्नुहोस् यो कुरालाई। उनलाई हेरेर पेट मिची मिची हाँसिदिन्छन्। उनले यति सिरियस कुरा, किनकि मुक्तिको कुरा, ज्ञानको कुरा, सत्यको कुरा खोज्न आएको शिष्य, उनीमाथि नराम्ररी हाँसिदिन्छन् गुरु। किन इमेजिन, अघिको कथामा लात हान्दी, यहाँ लात साथ हानेनन् उनले। त्यसकारण लात हान्नु सिस्टम होइन, यो कुरा बुझ्नुहोस्। लात खानु पनि सिस्टम होइन। यहाँनिर शिष्य बडो पीडित हुन्छन्। किन त भन्नाले यस्तो गम्भीर कुरा लिएर आएको छु, गुरुले मलाई उडाइदिनुहुन्छ। म यति गम्भीर छु, घर छोडेँ, परिवार छोडेँ, संसार छोडेँ, गुरुको शरणमा छु, र यस्तो गम्भीर प्रश्न लिएर आउँदा म माथि हाँस्ने गुरुले, मलाई के सम्झनु भयो गुरुले? उडाउने? शिष्य सबैको जाति एउटै हुन्छ, स्वभाव पनि एउटै हुन्छ। Can you imagine it? त्यसपछि यो शिष्य 3 दिन सुत्न सकेन। Can you imagine it? 3 दिन सुत्न सकेन। Can you imagine it? 3 दिनसम्म सुत्न सकेन, किनकि खाली गुरुले उनलाई उडाएको र म बेकारमा वर्षौं वर्ष गुरुसँग छु, बेकारमा मैले टाइम वेस्ट गरेँ। यो पीडा, यो दर्द, यो विचार जो उनले उमारिरहेका थिए, आफ्नै विचारबाट उनी घायल भइरहेका थिए। 3 दिन त निद्रै लागेन। चौथो दिनमा त उनले निर्णय गरे, अब गएर मैले गुरुलाई चाहिँ फेरि सोध्छु, भइदिएन भने यो गुरु फेर्छु। मुक्तिको प्यास त ममा छ नि भाइ, नभए एक्लै साधना गर्छु। भएन, यो अति भयो, अति सर्वत्र वर्जयत। यही विचार लिएर गुरु कहाँ तमार गए नि। गुरुदेव, गुरुदेव, हजुर म माथि खुब हाँस्नु भयो, पेट मिची मिची हाँस्नु भयो। म 3 दिनसम्म सुत्न सकेको छु। 3 दिनसम्म सुत्न सकेको छुइनँ म। मेरो अवस्था हेर्नुहोस्, हालत हेर्नुहोस्। किन हाँस्नु भएको? बाबु, तिमी त जोकर भन्दा खत्तम रहेछौ। अब अर्को चोट। जसलाई इङ्ग्लिसमा क्लाउन भनिन्छ, त्यो क्लाउन यानी नाक डल्लो पारेर अनुहारलाई हाँसो उठ्ने बनाएर जो प्रस्तुत हुन्छन्, तिनीहरूलाई क्लाउन भन्छन्। तिनीहरूलाई क्लाउन भनिन्छ। र गुरुले पनि त्यही भन्नुभयो, बाबु तिमी त क्लाउन भन्दा खत्तम छ। क्लाउनहरू त पैसा कमाउनको लागि आफूलाई, आफ्नो अनुहारलाई चाहिँ बिगार्छन्, कुरूप पार्छन् र प्रस्तुत हुन्छन् मञ्चमा, र उनीहरूमाथि सबै हाँस्छन्, उनीमाथि सबै हाँस्छन्, ऊ सबै हाँस्दा खुसी हुन्छन्। राइट? किनकि मेरो कारणले अरूलाई खुसी आइरहेको छ, मलाई पैसा आइरहेको छ। बुझाइ त्यही होइन क्लाउन। र तिमी त शिष्य भन्छौ आफूलाई, तिमी त शिष्य भन्छौ आफूलाई। त्यो क्लाउन बरु अरूले हाँसेको देख्दा ऊ खुसी हुन्छ। म त तिम्रो गुरु, म तिमीमाथि हाँसेको देख्दा तिमीलाई दुःख लाग्छ। बाबु, त्यो क्लाउनको भन्दा तिम्रो अहङ्कार कत्रो ठुलो छ हेर्नुहोस् त। यो अहङ्कार रहिरह्यो भने
के मुक्ति दशा हुन्छ, फेरि निद्रा लाग्दैन शिष्यलाई। तर यसपालि उनी सुत्न सकेन, तर भयो गजबको कुरा, त्यसपछि उनी मुक्त भए, इनलाइटन भए। त्यसकारण गुरुहरूले विभिन्न उपायहरू शिष्यको अवस्था अनुसार अपनाइरहेका हुन्छन्। यो दुईवटा कथालाई साक्षी राख्दा कतिपय मान्छेलाई के लागिरहेको हुन्छ भन्नाले यो पनि जोक जस्तो लागिरहेको हुन्छ, किनकि यो बुझिने कुरा भएन, यो आफ्नो अनुभवबाट बाहिरका कुरा जम्मै जोक लाग्न सक्छ। त्यसैले यसमा अलिकति रिसर्च गर्न मिल्ने कुरा थपेर यो कुरालाई म न्याय गर्न चाहन्छु। यी दुई कथालाई 20औं शताब्दीमा सेकेन्ड वर्ल्ड वार हुन अगाडिको कुरा, हल्यान्डमा एकजना मान्छे भर्याङबाट खस्छन्, नराम्रो घायल हुन्छन्, भर्याङबाट खसेर अस्पताल पुग्छन् र त्यो अस्पतालबाट उनी फर्किसकेपछि उसलाई टाउकोमा चोट लागेको थियो। फर्किसकेपछि सडकमा आउनासाथ उनले एउटा मान्छे देख्छ, किनकि त्यो बेला वारै भइरहेको बेला, वारफेयरको अवस्था, सेकेन्ड वर्ल्ड वार अगाडि वारफेयरको स्थिति भइरहेको। अनि एउटा मान्छेलाई देख्छ, देख्न साथ उनले के देख्छ, पहिला त त्यस्तो थिएन त्यो मान्छे। अनि अगाडिको मान्छेलाई, ओ मिस्टर, तपाईँ यो अस्पतालबाट बाहिर जाँदै हुनुहुन्छ, म जस्तै, तपाईँ नजानुहोस् है, त्यहाँ भिडमा नजानुहोस्, किनकि मैले देखिसकेँ, मेरो आँखा अगाडि आइसक्यो तपाईँलाई कसैले गोली ठोकेको, प्लिज तपाईँ नजानुहोस्। त्यो मान्छे यसरी फर्केर हेर्छ, कस्तो पागल होला, यहाँ कोही पनि छैन त्यस्तो गोली ठोक्नेहरू, वातावरण ठिकै छ, यसले मलाई गोली ठोकेको भन्छन् बा, कस्तो मान्छे भनेर सोच्दै के गएका थिए, कसैले गोली ठोकेर त्यसलाई मारिहाल्छ। किन मान्छे? त्यो मान्छेको नाम हो पिटर हर्कोस। र यो पिटर हर्कोस भर्याङबाट खसेपछि जुन चोट लाग्यो उसलाई, त्यसपछि उसको साइकिक एबिलिटी यानी सिद्धि, हामी जसलाई भन्छौँ अध्यात्ममा, त्यो सिद्धि जागृत भइदियो। मान्छे वर्षौं वर्ष तपस्या गरेर पनि जागृत नहुन सक्ने कुरा, कसैलाई हुने कुरा, यो मान्छेलाई भर्याङ खसिसकेपछि यो सिद्धि जागृत भयो। र त्यसपछि यो मान्छेलाई सारा संसारले प्रयोग गरे, इन्डिया, अमेरिका, जहाँ जहाँ ठुला ठुला अपराध हुन्छन्, त्यो अपराध पुलिसले सल्टाउन सक्दैनन् कतिपय केसेसहरू, त्यस्तो ठाउँमा पिटर हर्कोस जान्छन् र उदाहरणको लागि रुमाल या चुरोटको ठुटो जुन कुरा छोडेर जान्छन् अपराधीहरूले, त्यसलाई टक्क समात्न साथ यो अपराधीले कसरी अपराध गरे र यो अपराधी अहिले कहाँ छ, आँखा अगाडि छ, किन इमेजिन। तर अपराधीको कुनै अपराधीले छोडेर गएका, उसले समातेका लुगा होस्, रुमाल होस् या पर्स होस्, या उसले छोडेर गएको बन्दुक होस् या चुरोटको ठुटै किन नहोस्, त्यो समात्न साथ उनले देख्न थाल्छन्। र यसरी पुलिसले सल्टाउन नसकेको, अमेरिकाका पुलिसले सल्टाउन नसकेको, हल्यान्डका पुलिसले समात्न नसकेका कैयन अपराधीलाई जेलमा पठाइदिए। Can you imagine it? That is psychic ability. अनि त्यसपछि एउटा फ्रेज नै निर्माण भयो जसलाई साइकिक डिटेक्टिभ्स भनिन्छ। साइकिक डिटेक्टिभ्स भनेको जासुस भयो। यो जासुस, यस्ता जासुसहरू, केही जासुसहरू त्यसपछि पनि आए जसलाई साइकिक डिटेक्टिभ्सको रूपमा प्रयोग गरे पुलिसहरूले। नाम याद राख्नुहोस्, पिटर हर्कोस। अतः मैले अघि नै पनि उल्लेख गरेँ कि मान्छेसँग अपार ज्ञान, अपार शक्ति, सबै कुरा पहिल्यै हुन्छ, त्यो गुरु बहाना मात्रै हुन्छ। त्यसकारण त्यहाँ पिटे पनि कुटे पनि साधना पनि बहाना हुन्छ। त्यसैले दुनियाँमा हजारौं साधना हुन्छन्, कुन साधनाले तपाईँलाई त्यहाँ पुर्याउँछ भन्ने नै हुँदैन। तपाईँ कुनै पनि साधनाबाट पुग्न सक्नुहुन्छ, कुनै पनि साधनाबाट नपुग्न पनि सक्छ, किनकि तपाईँ कति डुब्नुहुन्छ त्यसमा निर्भर हुन्छ। किनकि पुग्ने मान्छेलाई त भर्याङबाट खसे पनि पुग्दो रहेछ। थ्याङ्क यू।